त्यहाँ भित्र संसद भित्र सुतिरहेका निदाइरहेका घुरिरहेकाहरूलाई तपाईँको जगाएर सडकसम्म ल्याउने र नागरिकको मुद्दाहरूलाई चाहिँ सिग्नेचर गराउन बाध्य पार्ने पुकार बमहरू हो। तपाईँलाई लागेको आरोप के छ भनेदेखि यो क्षेत्रबाट रविन्द्र मिश्र उठ्दै हुनुहुन्छ भन्ने तपाईँलाई अगाडि नै थाहा थियो, त्यो भएर तपाईँलाई चुनाव आफूले जित्नका लागि होइन कि रविन्द्र मिश्रलाई चाहिँ हराउन पाएदेखि हुन्थ्यो भनेर त्यो इगो सहित तपाईँ चुनावमा उभिएको भनेर तपाईँलाई आरोप छ कि? जुन तरिकाले रविन्द्रजीले यो भन्नै पर्छ, हेर्नुहोस्, यो सबैले बुझाउनै पर्छ। मैले बारम्बार भनेको छु, मेरो उम्मेदवारी भनेको त्यो स्वतन्त्रबाट पनि हो, अभियानबाट पनि हो, वैकल्पिक शक्तिबाट पनि हो। तपाईँको एउटा भिडियो भाइरल भएको छ, हेर्नुभयो होला, आफूले पनि छ त्यहाँ। तपाईँले के भन्नुभएको छ ठ्याक्कै शब्द चाहिँ मलाई थाहा भयो होइन, हामी बालेन शाहको टिमको मान्छे खै के यस्तै त्यो भएर मत दिनुहोस् भनेर भन्नुभएको छ। तपाईँलाई बालेन शाहको उम्मेदवार हो तपाईँ यो क्षेत्रको काठमाडौँ एकको? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, निर्वाचनको मिति जति जति नजिकिँदो छ उम्मेदवारहरूको दौडधुप पनि त्यति नै बढ्दो छ। विभिन्न क्षेत्रबाट प्रतिनिधि सभा र प्रदेश सभा सदस्य बन्नका लागि भनेर उम्मेदवारी दिएका उम्मेदवारहरू यति बेला चुनावी प्रचार प्रसारमा व्यस्त छन्। आफ्ना एजेन्डाहरू मतदाताका माझमा विभिन्न माध्यमबाट पुर्याइरहेका छन्। चुनाव जितिसकेपछि के गर्ने भनेर एजेन्डा पुर्याउनेदेखि लिएर एजेन्डा बिना नै चुनावी मैदानमा होमिएका उम्मेदवारहरू पनि यति बेला नदेखिएको होइन। हामी आजको यो कार्यक्रममा कुराकानी गर्दैछौँ काठमाडौँ क्षेत्र नम्बर एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका पुकार बमसँग। उहाँ किन सांसद बन्न चाहिरहनु भएको छ, सांसद बन्नुभयो भने के गर्नुहुन्छ, अनि सांसद बन्नु भएन भने चाहिँ के गर्नुहुन्छ, हामी उहाँसँग यो सोध्दैछौँ। अनि काठमाडौँ क्षेत्र नम्बर एक जहाँ हेभीवेट उम्मेदवारहरूका बिचमा चुनावी भिडन्त भइरहेको क्षेत्रका रूपमा पनि यो क्षेत्रलाई लिइन्छ। उहाँले यसभन्दा अगाडिका निर्वाचनहरूमा जुन क्षेत्रबाट चुनावी प्रतिस्पर्धा गर्दै आउनुभएको थियो त्यो क्षेत्र छोडेर काठमाडौँ क्षेत्र नम्बर एक किन रोज्नु भयो, अनि उहाँले यो काठमाडौँ क्षेत्र नम्बर एक भर्खरै केही दिन अघि केही हप्ता अघि होइन चुनाव घोषणा हुनुभन्दा अगाडि नै उहाँले यो क्षेत्र रोज्नु भयो, त्यति हतारो चाहिँ उहाँलाई किन परेको थियो यो क्षेत्र रोज्नका लागि, हामी यो पनि सोध्छौँ। म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। हस्, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? एकदमै आराम छ, चुनावी दौडधुप चलिरहेछ। दौडधुप छ हजुरको। यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ नि, तपाईँ योभन्दा अगाडिका निर्वाचन काठमाडौँ क्षेत्र नम्बर एकबाट लडेको होइन, तपाईँ प्रतिनिधि सभाको निर्वाचनमा पहिलो पटक तपाईँले उम्मेदवारी दिएको पनि होइन, योभन्दा अगाडि अर्को कुनै क्षेत्रबाट तपाईँ चुनाव लड्नुहुन्थ्यो, तर तपाईँले यसपटक काठमाडौँ क्षेत्र नम्बर एक यसरी रोज्नु भयो कि निर्वाचनको मिति घोषणा हुनु कहिले कहिले त्योभन्दा अगाडि नै रोज्नु भयो के भनिन्छ नि, त्यो छोरो पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भने जस्तो, त्यति विघ्न हतारो यो क्षेत्र रोज्नका लागि तपाईँलाई किन पराएको थियो, मैले त्यहाँबाट कुराकानी। सर्वप्रथम त धन्यवाद यो प्रश्नको लागि, बारम्बार आइ पनि राख्छ, मैले बारम्बार भनि पनि सकेको छु। योभन्दा अगाडि मैले 70 सालको चुनाव र 74 सालको चुनावमा चाहिँ क्षेत्र नम्बर 8 चुनाव लडेको र यसपालि चाहिँ किन एक भन्ने क्रममा चाहिँ खासमा 70 सालदेखि नै मेरो रोजाइ मात्र होइन, मेरो आफ्नो घर, मेरो आफ्नो परिवार, मेरो आफ्नो बसाइ, अब यो 12-15 वर्षदेखिको तपाईँको मेरो आफ्नो कर्मक्षेत्र होइन, नयाँ बानीसो, त्यसपछि म हुर्केको पढेको बढेको सबै यही नै हो होइन, मेरो परिवार सबै चिज नै यही नै हो। त्यो कारणले गर्दाखेरि यो म के अरे चुनाव निर्वाचन क्षेत्र सरेको भन्दा पनि म आफ्नै ठाउँमा आएको फर्स्ट एउटा, र अर्को कुरा चाहिँ हतारो किन भन्ने कुरामा चाहिँ दुईवटा चुनाव लड्दै गर्दाखेरि जस्तै 74 चुनावमा लड्दै गर्दाखेरि गठबन्धनको त्यतिखेर एमाले र माओवादीको सरकारहरूको गठबन्धन हुँदाखेरि पनि तपाईँहरूको तेस्रो पोजिसन आएको, गठबन्धनमा भएको म सेकेन्ड उम्मेदवार हो होइन, सेकेन्ड पोजिसनको हिसाबले भनेपछि मलाई सजिलो त क्षेत्र नम्बर 8 थियो, धेरै सजिलो थियो यसपालि, किनभने मेरो प्रतिनिधि उहाँ रहनु भएन होइन, त्यसपछि अहिले तपाईँ कङ्ग्रेस एमाले माओवादीको सबै नेक्सेसहरू बिग्रेको पनि छ, त्यसले गर्दाखेरि मलाई त क्षेत्र नम्बर 8 सजिलो हुन्थ्यो। तर मैले 6 अगाडि नै थाहा पाएर नै यो ठाउँमा चाहिँ हेभी वेट मात्र होइन कि एकदमै
भनौँ न तपाईँको उप प्रधानमन्त्रीदेखि लिएर नेपालको तपाईँको एकदम प्रतिष्ठित ठाउँमा चाहिँ पुगिसकेको मान्छेहरूदेखि लिएर पावर पोजिसन सबै चिज एकदम सशसित भएको मान्छेहरू उठ्छन् भन्ने थाहा पाएर नै छ महिना अगाडि हामी जस्तो मान्छे जो नयाँ पुस्तालाई रिप्रेजेन्ट गर्छ उनीहरूले अलिक बढी नै मिहिनेत गर्नुपर्छ. हामीले पैसा दिन सक्दैनौँ, भोजभतेर ल्याउन सक्दैनौँ, तर हामीले गर्ने भनेको के हो, कम्तीमा हरेक घरमा गएर आफ्नो कुरा बुझाउँछौँ भन्नुको लागि चाहिँ क्यालकुलेसन गरेर त्यतिखेर डाटा एनालाइसिस गरेर चाहिँ 1976 चुनाव, 74 सालको चुनाव, 73 चुनाव, त 79 चुनावलाई आँकडा हेरेर चाहिँ हामीले कम्तीमा आफ्नो मतदातालाई घर घरमा पुगेर चाहिँ हरेक एक एकजनालाई आफ्नो कुरा सुन्नलाई कति टाइम लाग्छ त भन्ने कुरामा चाहिँ 5 चरणसम्म चाहिँ हामी जानुपर्छ भन्ने कुरामा अहिले मेरो चुनावी अभियान चाहिँ त्यसो चरणमा पुगिरहेको छ. त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति हतार होइन, प्लानिङ गरेर नै चुनाव डिक्लेयर हुनुभन्दा अगाडि 6 महिना अगाडि जेड डिभिजनमा पुकार भन्ने डिक्लेयर गरेको. भनेपछि तपाईँले अघि भन्नुभयो यो यो क्षेत्र जुन काठमाडौँ क्षेत्रमा एक बानेश्वरमा जहाँ तपाईँले पढेको ओरेको योभन्दा अगाडि पनि थापाथली होइन तपाईँ यो क्षेत्रमा रहेको, अनि त्यति बेला चाहिँ छैन 70 र 74मा चाहिँ यो क्षेत्र रोज्न किन मन नलाग्यो तपाईँलाई? त्यो त्यो बेला चाहिँ तपाईँको हेर्नुभयो भने मभन्दा सिनियर नेताहरू अब यही हो तपाईँको पार्टीभित्र या तपाईँको जुन अभियानभित्र चाहिँ मभन्दा सिनियर को छ भन्ने खालको हिसाबले चाहिँ त्यतिखेरको त्यो प्रेसर हुँदो रहेछ होइन. सो मेरो रोजाइमा हुँदाहुँदै पनि अब विभिन्न कारणले गर्दाखेरि मैले रोज्न पाएन. 74 सालमा पनि लगभग त्यही नै भयो, शीर्षस्थ नेताहरूले चाहिँ त्यो ठाउँ रोजे, जबकि उहाँहरूको कसैको ललितपुर कसैको भक्तपुर भन्ने ठाउँ हुन्थ्यो या कोही बाहिरबाट हुनुहुन्थ्यो होइन. जबकि म आफै 69 सालबाट चाहिँ म त्यहीको भोटर हो होइन. 3-4 चोटिसम्मको भोटर त्यहीँ हो. मेरो आफ्नो हुर्काई पढाइदेखि लिएर म पढेको हुर्केको तपाईँको सेन्ट जेभियर्स काठमाडौँ युनिभर्सिटीको सेन्ट जेभियर्समा हो होइन, माइतीगरमा हो. अहिले काम गरिरहेको म नयाँ बानेश्वरमा हो. मेरो बसाइ 69 सालबाटै तपाईँको थापाथली प्रसुति गृह मार्गमा हो, परिवारसहित नै होइन. मेरो आफन्त सबैजना तपाईँ काठमाडौँ एकमै हुनुहुन्छ. त्यसले गर्दाखेरि चाहिँ यसपालि यो 6 महिना अगाडि कसैले चाहिँ तपाईँको भनौँ न एक खालको मलाई कम्प्रोमाइज गराउने यो यताउता गर्ने भन्दा मैले चाहिँ 6 महिना अगाडि डिक्लेयर गर्नुको कारण पनि यही नै हो. काठमाडौँ 8 फापेन, 2-2 पटक उठेँ, जितिएन भनेर यो क्षेत्र तै फाप्छ कि भन्ने आशले उठ्नु भए होइन. मैले अघि पनि भने तपाईँलाई त भोटको हिसाबले र मेरो रिजल्टको हिसाबले त र च्यालेन्जको हिसाबले त अझै तपाईँको मलाई सजिलो त क्षेत्र नम्बर 8 थियो नि त होइन. तपाईँको एकदमै हाम फाल्न तपाईँको एकदम सुसाइड गर्न को आउँछ तपाईँको क्षेत्र नम्बर 1मा त 3-3 चोटिसम्म जितिसक्नु भएको होइन, हेभी वेट उठिसक्नु भएको होइन, एकदम एक खालको तपाईँको कङ्ग्रेस एमालेको विरासत भएको ठाउँहरूमा चाहिँ मैले आफ्नो सजिलो क्षेत्र छोडेर गाह्रो क्षेत्रमा किन आउँथ्यो होला, अन्यथा नलिनु होला ल. हजुर, जस्तो कतिपयले के भन्छन् भने नि यो अलि अगाडिदेखि उम्मेदवारी घोषणा गरेका व्यक्तिहरूलाई कोही कसैले यहाँ कोही कसैलाई जिताउनका लागि कोही कसैलाई हराइदिनका लागि भनेर चाहिँ यो कहीँबाट परिचालित मान्छेहरूका रूपमा पनि भन्छन्, मैले तपाईँलाई परिचालित भनिनँ, यो जो भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त. जस्तो सिधा तपाईँलाई भन्दाखेरि तपाईँलाई लागेको आरोप के छ भनेदेखि यो क्षेत्रबाट रविन्द्र मिश्र उठ्दै हुनुहुन्छ भन्ने तपाईँलाई अगाडि नै थाहा थियो, त्यो भएर तपाईँलाई चुनाव आफूले जित्नका लागि होइन कि रविन्द्र मिश्रलाई चाहिँ हराउन पाएदेखि हुन्थ्यो भनेर त्यो इगो सहित तपाईँ चुनावमा उभिएको भनेर तपाईँलाई आरोप छ कि? त्यो एकदमै गलत सरासर कुनै पनि आधारै छैन त्यसमा होइन. पुकार बमको विगत र रविन्द्र मिश्रको विगत हेर्नुभयो या कुनै पनि क्यान्डिडेटको विगतहरू हेर्नुभयो भने तपाईँले एक ठाउँमा ल्याएर तपाईँले काम गराएको हिसाबले होइन, अनुभवको हिसाबले, त्यो विभिन्न नेतृत्व अभियानहरूको नेतृत्व गर्दै गर्दाखेरि त्यसले ल्याएको रिजल्टको हिसाबले होइन, त्यसलाई सबै ठाउँमा एकचोटि हेर्नुभयो भने त्यहाँ कुनै एङ्गलबाट पनि परिचय देखिँदैन. एउटा पार्टमा जसले भनिराख्नु भएको छ उहाँले त्यो सामान्य प्रोपोगन्डा बाहेक केही पनि होइन. त्यसले गर्दाखेरि जस्तो रविन्द्रजीकै कुरा गर्नुहोस्, अरूकै कुरा गर्नुहोस् नि, कहिले उहाँहरूले 5मा, कहिले 1मा, कहिले ललितपुरमा, कहिले कुनै पार्टी, कहिले कुनै पार्टी, कहिले एमालेकोमा जानुभएको छ, कहिले राप्रोमा जानुभएको छ होइन, अनि कहिले अब प्रकाश मान्छेको हल्ला त के सुन्यो भने तपाईँको उहाँ प्रकाश मान्छे 8मा जान खोजिराख्नु भएको छ. अब यहाँ सबैजना ठुल्ठुलो मान्छेहरू आइसकेपछि चाहिँ अब उहाँको शिर सुरक्षित हुन्न भनेर समानुपातिकमा जाने यो पनि हल्ला सुनेको हो नि त हामीले होइन. त्यसले गर्दाखेरि यो हल्लाहरू आइरहेको छ, यो प्रोपोगन्डा हो. त्यसले गर्दाखेरि म यसो पछाडि लाग्दिनँ, म आफ्नो तरिकाले काम गर्छु, अगाडि बढिरहेको छु. मैले 5 चरणसम्म चाहिँ तपाईँको एक खालको अभियानमा जान्छु भन्दै गर्दाखेरि मेरो तेस्रो चरण चाहिँ तिहार अगाडि सकिन्छ, तिहार लगतै 4th चरणमा चाहिँ हामी जान्छौँ. तपाईँको एउटा भिडियो भाइरल भएको छ, हेर्नु भयो होला आफूले पनि छ त्यहाँ. तपाईँले के भन्नुभएको छ ठ्याक्कै शब्द चाहिँ मलाई थाहा भयो होइन, हामी बालेन शाहको टिमको मान्छे खै के यस्तै त्यो भएर मत दिनुहोस् भनेर भन्नुभएको छ. तपाईँलाई बालेन शाहको उम्मेदवार हो तपाईँ यो क्षेत्रको काठमाडौँ एकको होइन, अनि किन त्यसो भने त मतदाताका माझ यो हामीहरू जनतालाई अहिले नै झुक्क्याउन खोज्ने उम्मेदवारले पछि के गर्लान् भनेर तपाईँलाई सोधिरहेका छन्.
त्यसमा म प्रश्न के छु भनेपछि यो 40 सेकेन्डको भिडियोलाई हेर्नुहोस् है, त्यति दिनसम्म मेरो 30-40 भन्दा बढी इन्टरभ्यू आइसकेको छ जो मान्छेले भाइरल बनाउनु भयो र त्यो भाइरल 40 सेकेन्डको भिडियोलाई चाहिँ आकलन गरेर पुकार बमले 12-15 वर्षदेखि गरेको कामलाई अवमूल्यन गर्नुहुन्छ भने त भन्ने त मलाई केही पनि छैन। अब त्यसलाई चाहिँ झुक्क्याएर अनि तपाईँको बालिनको नामलाई बेच्यो भन्ने खालको छ भने पनि त्यो मलाई भन्नु केही पनि छैन, त्यो कुनै पनि एङ्गलबाट हामी त्यो गरेको छैनौँ। तर खालि मैले त्यहाँ भन्न खोजेको के थियो भने चाहिँ हामीसँगै हिजोको दिनमा म आफै पनि त तपाईँको बालिनको अभियानमा हिँड्नेदेखि लिएर भोट माग्नेदेखि लिएर प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग केपी खनाल भाइले त्यो अर्गनाइज गरेको प्रोग्रामहरूमा गइदिएर सँगै बसेर बालिनजीले चाहिँ हामीसँग चाहिँ र सहयोग माग्दै गर्दाखेरि हुन्छ ओपनली नै, त्यतिखेर हामी पार्टीगत रूपमा अलिकति त्यो हुँदै गर्दाखेरि पनि ओपनली पुकार बमले सहयोग गरेको सपोर्ट गरेको बिहान 7 बजीदेखि कुरेर तपाईँको 2-3 बजीसम्म चाहिँ भोट हाल्नुको लागि चाहिँ बालिनलाई भोट हाल्नु बालिन जस्तो मान्छेलाई जिताउनुपर्छ भनेर लागेको मान्छे हो र त्यस्तै खालको मान्छेहरू त्यस्तै खालको साथीहरू चाहिँ जो हिजोको दिनमा बालिन शाहको टिममा होइन काम गरिरहेको मान्छेहरू अभियानमा हिँडिरहेको साथीहरू पनि हामीसँग हिँडेको भएको हुनाले चाहिँ मैले त्यो कुरा राखेको तर उहाँले के भन्नु चाहिँ बालिनको नाम बेच्यो भन्ने खालको त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ धेरै नलम्ब्याउँ। कार्बनको जुन विगत जस्तो बेच्न चाहिँ खोज्या तर चिप्लियो होइन होइन त्यो गलत त्यसो भन्दाखेरि अहिले अब जो क्यामेरा अगाडि हुँदाखेरि भन्न मिलेन तर मनले त आफैले आफूलाई ढाट्न त सकिन्न नि होइन, त्यो छैन तपाईँले नै पुकारबमको विगत मात्र हेर्नुभयो भने होइन, बालनजी त 4-5 वर्ष भयो तर पुकारबम त 12-15 वर्षदेखि काम गरेर अन्त तपाईँले म निकै अगाडिदेखि तपाईँका गतिविधिहरू म निहालिरहेको छु चिन्छु तपाईँले गरिरह जो कामहरू पनि तर यो चाहिँ किन गरे होला पुकारबमले भनेर त्यो भिडियो हेरेपछि मलाई पनि लागेको थियो र त्यो जिज्ञासा यहाँसँग भनेर त्यही त त्यसमा रोहित मैले त्यसमा भने 40 सेकेन्डलाई हेरेर कसैले तपाईँको विगत 12-15 वर्षदेखिको जति पनि गरेको कामलाई अवमूल्यन गर्छ यो समाजले यो देशले यो राजनीति कर्मीहरूले मिडियामा भएको मान्छेहरू यो सचेत युवाहरूले जसले पुकारबम साँच्चीकै को हो के हो भन्ने कुरामा चाहिँ उसको विगतको कामहरू वर्तमानको कामहरू धेरै पनि टाढा जानु परेन। अस्ति भर्खर इनफ इज इनफदेखि लिएर जसले 12 दिनसम्म अनसन र के अरे पानी र खाना नखाइकन अनसन गरेर 12-13 अरू भ्रष्टाचार रोकेको कुरादेखि लिएर डक्टर गोविन्द केसीको अभियानमा 20-20 फ्रन्टलाइनमा खटेकोदेखि लिएर त्यसपछि तपाईँको यो भनौँ न के अरे जुन अख्तियार प्रमुख पहिले हुनुहुन्थ्यो होइन उहाँलाई ढाल्ने अभियानकोदेखि लिएर यी लगायत थुप्रै त्यस्ता अभियान बन्द विरुद्धको अभियानदेखि लिएर भ्रष्टाचार विरुद्धको अभियानदेखि लिएर सडकमा तपाईँको दमदार रूपले अगाडि बढ्दै गर्दाखेरि यसमा चाहिँ यदि त्यो हेरेन र 40 सेकेन्डलाई मात्र गरेर एनालाइज गरिन्छ भने चाहिँ मलाई भन्नु केही पनि छैन। यो विडम्बना हो हेर्नुहोस्, भोलिको दिनमा पुकारबम जस्तै मान्छे कोही आउँदै गर्दाखेरि यस्तो यस्तो 40 सेकेन्डको 20 सेकेन्डको 30 सेकेन्ड भोलिको दिनमा त उनीहरूले जे पनि निकालिदिन सक्छन् त, चुनाव छ अझै पनि हामीले एक्सपेक्ट गरेको के छ भनेपछि त्यो त एउटा मात्र भयो, अब यिनीहरूको जुन खालको प्रोपोगन्डा जुन खालको हत्कन्डा हुन्छ योभन्दा बढी आउनसक्छ हो, त्यो बेला पनि के तयार हुनुहोस् भनेपछि ठिक छ पुकारबमले कुनै बेलामा चाहिँ गलत गरिरहेको छ गलत गरे जस्तो छ उनी प्रस्तुत गरिरहेको छ भनेपछि कम्तीमा पुकारबमले गरेको कामलाई पनि हेरिदिनुहोस्, तपाईँले 1%, 2%, 5%, 10% हेर्ने कि 80%, 90%लाई पनि हेर्नु पऱ्यो भन्ने खालकोमा चाहिँ मेरो चाहिँ अनुरोध हो। अहिले यो स्वतन्त्रको कुरा गर्दा नि जुन विशेष गरी काठमाडौँमा बालिन शाह धरानमा हर्का साम्पाङ र गोपी हमालहरू र अन्य केही स्वतन्त्रहरू जितिसकेपछि एउटा यो स्वतन्त्र मुभमेन्ट चाहिँ गजबले अगाडि बढ्ने रहेछ कि क्या हो, योभन्दा अगाडि विभिन्न पार्टीबाट उठ्यो केही पनि लछार पाटो लागेन, यही बेला चाहिँ भर्खरै बालनले जितेको हर्कले जितेको स्वतन्त्र योबाट उम्मेदवारी दिँदाखेरि चाहिँ तै हात परिहाल्छ कि होइन सांसद पद भन्ने यो आशले पनि हुनसक्छ, तर तपाईँले नि जनतालाई धोका चाहिँ दिनुभयो है, के भन्नुहोस् तपाईँ त स्वतन्त्रबाट उठ्छु भन्नुभएको थियो तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठिदिनु भयो, सुरुमै जनतालाई यसरी धोका दिन मिल्छ जनतालाई झुक्याउन मिल्छ, अलिकति अप्ठ्यारो महसुस हुँदैन तपाईँहरूलाई, ताकि त्यति बेला म कुनै पनि पार्टीबाट जान्छु भनेर भन्दा भए हुन्थ्यो, रविजीले जब पार्टी खोल्नुभयो त्यता फुत्त छिर्नु भयो ए यो देशमा त पार्टीहरू काम नलाग्ने भए स्वतन्त्र अब भनेर भन्नुहुन्थ्यो, स्वतन्त्रको बदनाम गर्न खोजे कि तपाईँहरूले, या अघि मैले भने जस्तो बालेन हर्कहरू आए फ्याट स्वतन्त्र भन्दाखेरि जितिहाल्यो भनेदेखि त सांसद भइहाल्यो अनेक चल्छ फ्याट मन्त्री भइहाल्यो भने भइहाल्यो भन्ने त्यो सोचेर के हो भन्नुहोस् त। त्यसमा चाहिँ फर्स्टमा त तपाईँले भनेको जुन कुरा छ म त्यसलाई स्वीकार्दैन एउटा पार्ट, यो विगत 12-15 वर्षदेखि गरिरहेको काम 2-3 चोटिसम्म चुनाव लडिसकेको एक्सपिरियन्सले चाहिँ के भन्छ भनेपछि जुन स्वतन्त्रको लहर आयो अभियसली त्यसमा चाहिँ दुई मतै छैन, हर्कजी बालनजी जुन तरिकाले अगाडि आउनुभयो जुन तरिकाले काम गरिराख्नुमा छ त्यो हौसिएर तपाईँको देशैभरि एक खालको जुन पहिले गुन्डा मवालदेखि लिएर पार्टीका त्यस्तै मान्छेहरूले चाहिँ भोट के तपाईँको उम्मेदवार दिन्थे यसपालि तपाईँ डक्टर इन्जिनियर लयरदेखि लिएर विभिन्न युवा पुस्ताहरू नयाँ पुस्ताहरू आइरहेको छ नि त
होइन पहिले विकल्प आफूलाई देख्थेन, अहिले त्यो जमात आएको छ, त्यसमा काहीँ न काहीँ क्रेडिट तपाईँको हर्कजी बालनजी लगायतको टिमलाई चाहिँ जान्छ। सो एउटा पार्ट भयो, र तपाईँले भनेको धोका दिएको कसरी धोका दिएको हुन्छ? अनि तपाईँ स्वतन्त्र भनेर भन्नुहुन्थ्यो, सुन्नुहोस् न, स्वतन्त्र भन्नुहुन्थ्यो, अहिले पार्टीमा लाग्यो। एक्ज्याक्टली त्यसमा त के प्रश्न के बुझ्नुहोस् भनेपछि, स्वतन्त्रको लहर आउँदै गर्दाखेरि संसदीय दलको चुनाव भनेको स्थानीयभन्दा धेरै नै फरक हो। पुकार बमले पहिलो इन्टरभ्यूदेखि मात्र होइन जेठ बिसमा डिक्लेयर गर्दै गर्दाखेरि अहिले पनि त्यहाँ स्टेटमेन्ट हेर्नुभयो भने मेरो उम्मेदवारीले तपाईँले स्वतन्त्र मात्र भन्नुभयो भने त्यो अन्याय हुन्छ, वैकल्पिक शक्तिबाट मात्र भन्नुभयो भने त्यो पनि अन्याय हुन्छ, र अभियानबाट जुन मैले 12-15 वर्षदेखि गरेको कामहरू छ त्योसँग मात्र जोड्नु त्यो अन्याय। त्यसले गर्दाखेरि मैले बारम्बार भनेको छु, मेरो उम्मेदवारी भनेको त्यो स्वतन्त्रबाट पनि हो, अभियानबाट पनि हो, वैकल्पिक शक्तिबाट पनि हो। र तपाईँले भनेको कुरामा प्रश्न के छ भनेपछि, स्वतन्त्र मात्र भए जाँदै गर्दाखेरि चाहिँ त्यसले जुन दलसँग जुन हामीले जुझ्नुपर्ने छ त्यसलाई काउन्टर गर्न सक्दैन। त्यसले गर्दाखेरि सम्पूर्ण स्वतन्त्रहरू, सम्पूर्ण वैकल्पिक शक्तिबाट आएको साथीहरू र सम्पूर्ण अभियानबाट आएको साथीहरू चाहिँ एकै ठाउँमा आउनुपर्छ भन्ने क्रममा त्यसको सोल्युसन के हो भने चाहिँ सामूहिक चुनाव चिन्हमा जाने हो। त्यसले गर्दाखेरि पुकार बमले ठोकेरै भन्छ, विगतको 3 महिना 4 महिना 5 महिना अगाडिदेखि जति पनि 30-40 समूहहरू थियो त्यो समूहहरूलाई मिलाउनको लागि हर सम्भव प्रयास गरेको, त्यही 30-40 समूह मध्येबाट चाहिँ अहिले 3-4 समूह चाहिँ आएको छ साथीहरू छन्। त्यसले गर्दाखेरि त्यो पोजिटिभ पनि हो। त्यसले गर्दा तपाईँले भने जस्तै गएर सुरुमा स्वतन्त्र त्यसपछि तपाईँको पार्टीमा भन्ने होइन, त्यो एकदमै सुझबुझ तरिकाले अगाडि नै आएको, एकदम स्ट्राटेजिकली हामीले भोलिको दिनमा ठुल्ठुलो जति पनि पार्टीहरू छ तपाईँ स्वतन्त्र हुनुहुन्थेन, होइन स्वतन्त्र हुनुहुन्थेन तपाईँ, अघि मैले भनिहालेँ हर्क बालिनहरूले जो जिते त्यति बेला स्वतन्त्र भनेर एउटा त्यो जाल फालिदिइहालौँ न भन्ने लाग्यो, फ्याक्ट त्यही बेला रविजीले पार्टी घोषणा गरिदिइहाल्नु भयो, होइन रविजीको पार्टीबाट त केही भइहाल्छ कि भनेर घन्टी लिनुभयो। त्यसमा त यस्तो हो, त्यसमा त मैले अघि पनि भनेँ, तपाईँले काहीँ न काहीँ हामी चाहिँ गएर चाहिँ त्यो सामूहिक चुनाव चिन्ह टेक्निकल कुरामा हेर्नुहोस्, टेक्निकल अहिले हेर्नुहोस् त जति पनि स्वतन्त्र साथीहरू लिइराख्नुमा छ, कसैको तपाईँको कर्क छ, कसैको सुई छ, कसैको के छ कस्तो छ, होइन टिममा जाँदै गर्दाखेरि गाह्रो पर्छ, फेरि देशैभरि होइन देशैभरि तपाईँहरूको उम्मेदवार उड्दै गर्दाखेरि 10 ठाउँमा तपाईँको 30 तपाईँको चुनाव चिन्ह हुन्थ्यो होला प्रदेश र तपाईँको उसमा जाँदै गर्दाखेरि। हो यो कुरालाई मध्यनजरले होइन भोटरहरू कन्फ्युज नहोस्, सामूहिकता होस् भन्नुको लागि चाहिँ हामीले अभियसली सबैभन्दा राम्रो अप्सन मध्येमा चाहिँ राष्ट्रतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा चाहिँ गएको, म मात्र होइन शिशिर खनाल जस्तो मान्छेहरू, अनिको पाण्डे जस्तो मान्छे, तोसिमा कार्की जस्तो मान्छेहरू, विगतमा मसँगै हिजो जो अभियानमा हुनुहुन्थ्यो साथीहरू, वैकल्पिक अभियानमा लागेको साथीहरू सबै हामी एक ठाउँमा आएको हौँ। तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताभन्दा फरक पर्दैन अहिले, होइन एकदम फरक पर्दैन, तर हामीले जुन खालको एग्रिमेन्ट गरेको छ त्यो हिसाबले चाहिँ अहिले घन्टी भाग उम्मेदवारको रूपमा चाहिँ हामी अगाडि कस्तो एग्रिमेन्ट एग्रिमेन्ट तपाईँको जेन्टलमेन एग्रिमेन्ट जुन हाम्रो थियो तपाईँको जुन यो सहमति गरेर चाहिँ राष्ट्रभन्दा भाडामा लिएको त्यसो भए त्यो घन्टी छ त्यो तपाईँले भन्नुहोस् त्यो तपाईँले बुझ्नुहोस्, तर हामीले के छ भनेको तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नेता होइन, होइन हामीले भाडामा अहिले घन्टी चुनाव चिन्ह लिएको होइन त्यही हो त्यो एग्रिमेन्ट होइन, जनतालाई एकदम प्रश्नसम्म भन्नुपर्छ कि तपाईँहरू जस्तो जो युवा उम्मेदवार हुनुहुन्छ तपाईँहरूले नि प्रश्नसँग भनिदिनु भएन जनतालाई त्यो शब्दका लेपनहरू लगाइदिनु भयो भने कसबाट आश गर्ने के त्यो रोहितजी सिधा हो जे हो त्यो भनिदिनुहोस्। एग्रिमेन्ट भनेको कस्तो एग्रिमेन्ट यस्तो एग्रिमेन्ट मजाले उहाँहरूसँग चाहिँ के गरेर ल्याएको छ भनेपछि पार्टी प्रवेश होइन, उहाँहरूको कार्यकर्ता अहिलेलाई होइन, पार्टी प्रवेश नगरिकन चाहिँ सामूहिक रूपमा जति पनि स्वतन्त्र वैकल्पिकबाट आएको साथी उहाँले पार्टी खोलेको पनि त्यसैको लागि हो नि त, यो छरिएर रहेको वैकल्पिक र स्वतन्त्रहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि हो। त्यसले गर्दाखेरि केही साथी प्रवेश गर्नुभयो, केही साथी चाहिँ चुनाव चिन्ह लिएर चाहिँ अगाडि बढेर राख्नु, अब त्यसलाई तपाईँ भाँडामा लिएर भन्नुहोस् कि जेसुकै भन्नुहोस्, टिकटका लागि भनेर पैसा बुझाउँछन् तपाईँहरूले चाहिँ, अब पैसा चाहिँ बुझाउनु भयो बुझाउनु भएन त्यो मलाई थाहा छैन, यदि बुझाउनु भयो भने पैसा बुझाएर घन्टी लिनुभयो, नबुझाइकन हो भनेदेखि सित्तैमा घन्टी चुनाव चिन्ह लिएर उठेको उम्मेदवार भनेर भनियो भने अन्याय हुँदैन, होइन राष्ट्रिय स्वतन्त्र पार्टी सित्तैमा कसरी हुन्छ, यो त म्युचुअल एग्रिमेन्टको हिसाबमा रविजीहरूलाई पनि त हामी आउँदै गर्दाखेरि फाइदा भएको छ नि त, पार्टीलाई फाइदा भएको छ, मुभमेन्टलाई फाइदा भएको छ नि त, होइन डक्टर तोसिमा जस्तो मान्छेहरू, शिशिर खाना जस्तो मान्छेहरू, हिजोको दिनमा सँगै भएको विराज भक्त श्रेष्ठ जस्तो मान्छेहरू, होइन अर्निको पाण्डे जस्तो मान्छेहरू, थुप्रै सुमना श्रेष्ठ जस्तो मान्छेहरू, त्यस्तो उम्मेदवारहरू आउँदै गर्दाखेरि यो त दुईतिरको एकै अर्कालाई सहयोग गर्ने हो नि त, त्यसले गर्दाखेरि यो सित्तैमा गएको पनि होइन, मैले पैसा बुझाएको पनि होइन। तपाईँ जस्तो युवा उम्मेदवारहरू के जो नेपालमा वैकल्पिक राजनैतिक शक्तिको एउटा अभियान चलाएका युवा, अझ तपाईँको कुरा गर्ने भन्दाखेरि त तपाईँ त विवेकशील नेपाली दलबाट त्यो पहिलोपटक काठमाडौँमा 4 उम्मेदवारी दिनुभएको थियो उज्जवल थापासहित, होइन तपाईँ त्यसमा परेको मान्छे, तपाईँहरू त्यसरी आइरहेका मान्छेहरू होइन यो वैकल्पिक राजनीतिलाई या स्वतन्त्र मुभमेन्टलाई नै अगाडि बढाउनुपर्छ, हामी नयाँहरू नै जो जित्नुपर्छ भनेर यो ढङ्गले लाग्ने भन्दा पनि अघि नै मैले कार्यक्रमको त्यो सुरुवात तिर नै यहाँलाई सोधेँ कि
तपाईहरु कोही कसैलाई जिताउनका लागि त होइन भनेर त शंका जोगाराछन् त्यसको तपाईहरु अघि जवाफ दि सक्नु भयो मेरो यहाँलाई प्रश्न रविन्द्र मिश्र अध्यक्ष हुँदा तपाई काठमाडौँ कति 8 बाट उठ्नु भयो हैन आज तपाई रविन्द्र मिश्र सँगै भेट्दै हुनुहुन्छ जो केही आश गरेका समाजले आश गरेका मान्छेहरु नै चुनावी प्रतिस्पर्धामा उत्रिरहनु भएको छ त्यसले फाइदा कसलाई भइराखेछ तपाईहरुले जो घृणित दल बिग्रिएका दल हैन कामै नलाग्ने दल गनाएका दल तपाईहरुको शब्दमा है भनेकाहरुलाई त होला नि फाइदा अनि यो के गाई यात्रा देखा तपाईहरुले त्यसमा भिडेर रोही जी त्यसमा प्रष्ट चाहिँ के हुनु पर्छ भनेपछि पहिले अघि पनि मैले भने पहिले अप्सन हामीसँग के थियो भनेपछि अप्सनै थिएन त्यही पुराना दलहरु त्यही पुराना फेरि आएका रिपिटेडली त्यही उम्मेदवारहरु जसले यत्रो वर्षसम्म जित्दै गर्दाखेरि शासन सत्तामा पुग्दै गर्दाखेरि कुनै पनि चेन्जेस ल्याउनु भएन अहिले के छ भनेपछि कम्तीमा राम्रोहरूमध्ये पहिले अप्सन के थियो नराम्रोहरूमध्येमा कम राम्रो अलिकति नराम्रो भन्ने खालको छान्ने थियो होला होइन तर अहिले के हुनसक्छ भनेपछि तपाईँले लागेको यो मतदाताहरू लागेको राम्रो मध्येमा तपाईँले सबभन्दा राम्रो छान्न पाउनुहुन्छ र रविन्द्रजीकै कुरा गर्नुहुन्छ भनेपछि यो धेरै कुराहरू आइरहेको छ होइन उहाँलाई हराउनको लागि भोट काट्नको लागि डिक्लेयर त पहिले मैले गरेको होइन त्यसले गर्दाखेरि भोट काट्न को आयो भन्ने कुरामा चाहिँ त्यो तपाईँको बहसको कुरा हुनसक्छ र अर्को कुरा चाहिँ जुन तरिकाले रविन्द्रजीले यो भन्नै पर्छ हेर्नुहोस् यो सबैले बुझाउनै पर्छ हामी त सुरुदेखि नै 12-15 वर्षदेखि जुन अभियानमा लाग्यौँ जुन उद्देश्यसहित लाग्यौँ त्यसमा अडिग भएर ढलमुल नभइकन हामी निरन्तर रूपमा अगाडि नै बढेका छौँ अहिले तपाईँ अहिलेको जुन खालको मुभमेन्ट छ जुन तरिकाले हामी देशैभरि जुन तरिकाले उम्मेदवार दिइरहेको छौँ त्यो मुभमेन्टकै कन्टिन्युटी हो तर उहाँले 5 वर्षमा कतिचोटि बोली फेर्नु भएको छ यो तपाईँहरूले खोज तलासको विषय दुई वर्षमा नपुग्दै एक वर्ष नपुग्दै तपाईँको 3 थरी 4 थरी कुराहरू गर्ने होइन तपाईँहरूले नि फेरिरहनु भएको छ नि मैले अघि भने स्वतन्त्रबाट उम्मेदवारी भन्नुहुन्छ पार्टीतिर लाग्नुहुन्छ होइन त्यो पनि त बोली फेर्यायो भने बोली फेरेको कुरा ठिकै छ यसमा तपाईँले बोली फेरे भन्नुभएको छ मैले कुन दिन बोली फेरेछ त्यो तपाईँले प्रमाण देखाइदिनु होला सुरुदेखि नै मैले भनेको मैले पहिलो देशमा म जान्न होइन पहिलो दिनदेखि नै मैले के भनेको छु मेरो उम्मेदवारी म त्यता गएर स्वतन्त्र अभियानबाट धेरै अप्ठ्यारो बनाउन चाहन्न म होइन जस्तो मैले यहाँसँग मेरो मूल प्रश्न चाहिँ यति बेलाको के हो भनेदेखि नि तपाईँहरू एक आपसमा भिडेर नि त्यो बल पुग्ने भनेको त तपाईँहरूले बिग्रिएका गनाएका भनेका दलहरूलाई नै होइन भनेर भने कि तपाईँहरू किन मिल्न सक्नु भएन कि कसरी जस्तो ल तपाईँले रविन्द्रजीसँग म कसरी मिल्ने उहाँको मात्रै उहाँको विचार उहाँको मात्रै गरेन उहाँको मात्रै भन्दिनँ अरू स्वतन्त्र कति धेरै हुनुहुन्छ हुन त तपाईँले पार्टीबाट दिनुभयो जो साना पार्टीहरू कति धेरै हुनुहुन्छ किन मिल्न नसक्या भने क्या मेरो मैले अघि भने नि त हामीले 4-5 महिनादेखि प्रयास गऱ्यौँ 30-40 वर्षसम्म थियो हाम्रो नजरमा हामीसँग वरिपरि भएको मान्छेहरू अब अहिले त काठमाडौँ क्षेत्रमा एकमा त सबैभन्दा नेपालको सबभन्दा बढी मान्छेहरू आउनुभयो त्यो मध्येमध्ये धेरै तपाईँलाई पनि थाहा छ डमी उम्मेदवार पनि हुन्छ हामीले सकेको चाहिँ 30-40 वर्षसम्मलाई एकै ठाउँमा ल्याएर कम्तीमा अहिले 3-4 समूहसम्म ल्याउन चाहिँ हामीले प्रयास चाहिँ गरेको जुन भए पनि र अहिले तपाईँले भन्नुभएको छ मिल्न सकेन भन्ने कुरामा चाहिँ तपाईँको व्यवहारिक रूपमा अरू कुराहरू मिल्न सकिन्छ तर विचारै फरक भइसकेपछि त्यो मिल्न जाँदै गर्दाखेरि कस्तो खालको दुर्घटना हुन्छ भने त तपाईँले अस्ति भर्खरै जुन विचारभन्दा माथि देश आउँदै गर्दाखेरि देखिसक्नु भएको छ त्यसले गर्दाखेरि हामीले प्रयास गरेको जो जोसँग प्रयास गर्नुपर्ने हामीले प्रयास गऱ्यौँ त्यसको नतिजा 30-40 वटा समूहहरू 3-4 समूह चाहिँ आएको छ हुन त उम्मेदवारलाई यस्तो प्रश्न के गर्नु र होइन तैपनि गर्न मन लाग्यो जित्नुहोस् तपाईँलाई शुभकामना छ है तर जित्ने त एकजनाले मात्रै हो मानिलिनु मैले जितिनँ भने नि मभन्दा चाहिँ यो राम्रो छ है यसलाई जिताए नि हुन्छ भन्ने त्यस्तो छ कोही आफूभन्दा राम भनौँ न म नहुँदाखेरि चाहिँ यो यसरी त अब जस्तो चुनाव लडिन्न होला यद्यपि मनले खाएको जस्तो छ छैन कोही छैन छैन अहिले त्यो होइन त्यो भइदिएको त म उम्मेदवारै किनिदिन्थेँ होला अन्त मैले अघि मैले तपाईँलाई यो प्रश्न सोधिरहँदा भने नि यस्तो प्रश्नको अब जवाफ त के होला र भनेर मैले जवाफ त दिएँ नि त तपाईँलाई यद्यपि होइन अब तपाईँको एजेन्डाको विषयमा प्रवेश गर्छु जित्नुभयो भने के गर्नुहुन्छ काठमाडौँ एकबाट जित्नुभयो सांसद भन्नुभयो के मैले बारम्बार पनि भनेको छु यो हामीले जति पनि घोषणा पत्र समाधान पत्र भनेर लिएर आएको छौँ त्यसमा तपाईँले हेर्नुभयो भने हामीले ल्याएको अवधारणाहरू हामीले गरेको काम विगतमा जति पनि अभियान 61 सालदेखि सामाजिक अभियान 69 राजनीतिक अभियानमा पुकारबमले नेतृत्व गरेको जति पनि अभियान र आन्दोलन छ त्यो अभियान र आन्दोलनले लिएर आएको उपलब्धिहरूलाई रक्षा गर्नको लागि त्यसलाई चाहिँ स्थायित्व दिनको लागि चाहिँ मेरो उम्मेदवारी र संसदमा हामी जानुपर्छ भन्ने हो र त्यसअनुसार चाहिँ हामीले सबैभन्दा फर्स्टलाई सबैभन्दा बढी प्रायोरिटी भनेको चाहिँ यो सिंहदरबार संसद चाहिँ एकदमै ट्रान्सपेरेन्ट भएन पारदर्शी भएन त्यसले गर्दाखेरि अबको सिंहदरबार र संसद चाहिँ खुला हुनुपर्छ खुला सिंहदरबार
खुला संसद भन्ने हामीले अवधारण लिएर आएको छौँ. त्यहाँभित्र भने नीतिगत बहसहरू होइन, त्यसपछि त्यहाँ जुन तथ्याङ्कसँग जोडिएको तपाईँ रिपोर्टहरूदेखि लिएर शिक्षा विधेयकदेखि स्वास्थ्य विधेयकदेखि यी लगायतको थुप्रो जन आम जनमानसको प्रत्यक्ष रूपमा असर पर्ने खालको जुन खालको विधेयकहरू हुन्छ, जुन खालको नीतिहरू छ, त्यहाँ राम्रोसँग तपाईँको बहसहरू हुँदैन, भएको बहसहरू पनि दबाइन्छ, त्यहाँ सेटिङ र तपाईँको कमिसनहरू मिलेन भने बल्ल तपाईँको सडकमा विवाद आउने. त्यसले गर्दाखेरि हामीले जुन पहिलेदेखि गरिरहेको काम हो सडकबाट नै संसदको तपाईँको उठाउनु पर्ने मुद्दाहरू अब हामी नै सदनमा गइसकेपछि त्यहाँभित्र हुने जति पनि कुराहरू हुन्छ त्यसलाई ट्रान्सपेरेन्ट बनाउने, पारदर्शी बनाउने, एउटा पारदर्शिता तपाईँको एउटा एकदमै त्यो पार्ट भयो खुलासिंहद्वारा खुला संसद. जस्तो मैले यसमा रोकेर सोधेँ होइन, पारदर्शिताको कुरा गर्दा अब जस्तो संसदका बैठकहरू त लाइभ भइरहेको हुन्छ, त्यहाँका बहसहरू भइरहेको हुन्छ, अब जस्तो कस्तो पारदर्शिता अलिक बनाइदियो त्यसमा त यता हेर्नु न, त्यो त तपाईँको एउटा बहसको पार्टहरू भयो, तर त्यो त्योभन्दा बाहेक भनेको देखिने कुरा त्यो भयो, नदेखिने धेरै कुरा छन् त्यसलाई पारदर्शी बनाउनु. एक्ज्याक्टली त्यो पार्ट. अरू अरू त्यसपछि शिक्षामा म आफै पनि 12-15 वर्षदेखि अध्यापन सेक्टरमै छु, म पढाइ पनि रहेको छु होइन, त्यसपछि अब भर्खर पिएचडी पनि सकिँदै पनि छ. त्यसले गर्दाखेरि त्यो पढ्दै गर्दाखेरि काहीँ न काहीँ मैले के पढाइरहेको छु, म के पढेँ भन्ने कुरामा चाहिँ त्यो आफूले पनि चित्त बुझेको छैन. त्यसले गर्दाखेरि 2010 चाहिँ सिखरापुरमा चाहिँ यो सिखरापुर सस्टेनेबल फार्मिङ स्कुल भन्ने दिगो कृषि विद्यालयको अवधारणा चाहिँ मैले आफै पनि लेखेँ हाम्रो निरज श्रेष्ठहरूसँग चाहिँ. अहिले त्यो त्यो ठाउँमा छ जहाँ हाम्रो विद्यार्थीहरू बिहान पढ्छन्, दिउँसो काम गर्छन्, उत्पादन गर्छन्, सिप्सहरू सिक्छन् र त्यहीँबाट रोजगारी पनि सिर्जना भइरहेको छ. त्यसले गर्दाखेरि शिक्षामा उठाउने शिक्षा भनेर मात्र होइन, सर्वसुलभ मात्र भएन भएन, त्यो शिक्षा चाहिँ तपाईँको सिपसँग जोडिनु पऱ्यो, त्यो सिपले रोजगार उत्पादन रोजगारी हुनु पऱ्यो, त्यो रोजगारी मात्र भएन, त्यो रोजगारीबाट मास प्रोडक्सन पनि हुनु पऱ्यो अर्थव्यवस्थालाई धान्नको लागि. सेकेन्ड, थर्डमा स्वास्थ्य क्षेत्रमा जति पनि हामीले लडेको छौँ, त्यो स्थापित गरेको जति पनि मुद्दाहरू छ त्यसलाई स्थायित्व दिनको लागि, जस्तै गोविन्द केसीको अभियानमा 20 हामी आन्दोलन गर्दै गर्दाखेरि म आफै फ्रन्ट टाइममा हुँदै गर्दाखेरि इनफ इज इनफ जस्तो ठाउँमा चाहिँ म जस्तो मान्छेले युआरए तपाईँको ज्यानको बाजी लगाउनु पर्ने जुन एउटा सामान्य सिटामोल पिसिआर टेस्टकोदेखि लिएर त्यसको लागि जुन छ त्यो नै हामी अगाडि लग्छौँ. त्यसपछि अर्को सबैभन्दा बढी विवेकशील अभियानकै हुँदै गर्दाखेरि हामी लडेर लिएर आएको नतिजा चाहिँ बाहिर विदेशमा जाने जति पनि मान्छेहरू हुन्छ, खाडी मुलुकमा जानेदेखि लिएर वैदेशिक रोजगारमा जानेदेखि लिएर पढ्न जानुभएको मान्छेहरूले पठाएको पैसाले चाहिँ देश चाहिँ चल्ने, तर उनीहरूले भोट गर्न नपाउने, जबकि 74 संविधानको के अरे चुनावमा भोट हाल्ने अधिकार दिनुहोस् भनेर चाहिँ तपाईँको सर्वोच्च अदालत भनेको छ, भनेपछि त्यो अहिलेसम्म पनि प्र्याक्टिस भएको छैन 79 आउँदै गर्दाखेरि. यी लगायत यस्ता थुप्रै मुद्दा छन् जुन हामीले यतिकै बनाएको छैनौँ, विगतमा गरेको काम जति अभियानहरू आन्दोलनको नेतृत्व त्यो नेतृत्व ल्याएको रिजल्टलाई नै हामीले चुनावी एजेन्डाको रूपमा चाहिँ अगाडि बढाएको छौँ. चुनावी यो मैदानमा रहिरहँदाखेरि चुनाव जित्नका लागि त हुन त अनेक प्रकारका त्यो हत्खण्डहरू अपनाउनुपर्छ भनिन्छ, विकृत जो राजनीति सफा गर्न यो फोहोर सफा गर्न भनेर आएको भनेर भन्नुहुन्छ. तपाईँहरूले कति पैसा ठिक पार्नु भएको छ यो चुनाव जित्नका लागि भनेर? होइन, त्यसमा त अहिले पनि 70 र 74 चुनावको चुनावी खर्चको सबै रेकर्ड हेर्नुभयो भने पुकार बम फर्स्टमा छ. त्यो एउटा होइन, त्यो निर्वाचन आयोगलाई देखाउने एउटा हुन्छ, अर्को हुन्छ. हामी च्यालेन्जै के गर्न चाहन्छौँ त्यो त भन्न मिल्दैन जनताले. 25 लाख रुपियाँ नेपाल सरकारले तोकेको छ त्यो नम्बर एकको लागि, होइन, काठमाडौँ क्षेत्रमा एकको लागि तोकेको छ. हामीले पनि त्यही अनुसारको कम्तीमा त्यही सिलिङमा भएर हामी खर्च गर्छौँ. अझै हाम्रो टार्गेट भने त्योभन्दा धेरै कममा, किन योभन्दा अगाडि 7-10 लाखमा हामीले आफ्नो चुनावी अभियान खर्च तपाईँको एक तपाईँको रिपोर्टहरू पनि बुझाएको छौँ, हामीले खर्च गरेको बिलहरूदेखि लिएर सबै स्क्यान कपी सबै बुझाएको छौँ. यसपालि पनि हामी त्यही अनुसारले अगाडि बढ्छौँ र यदि काहीँ पनि योभन्दा बाहेकमा कतै पनि प्रुफ भयो, कतै पनि हामीले कसैलाई पैसा दिएको यान त्यान केही छ भने रहेछ भनेपछि त्यो चाहिँ हामी च्यालेन्जै गर्छौँ. त्यो फन्ड चाहिँ हुन्छ नि, त्यो पैसा चाहिँ आफै नै कमाएको पैसा खर्च गर्नुपर्छ कि या बाहिरबाट कोही कसैले पठाइदिन्छ कि या के हुन्छ, कसरी पैसा चाहिँ कसरी जम्मा? यो अहिले तपाईँले देख्नुहुन्छ भने जो नयाँ सक्षम उम्मेदवारहरू जो आइराख्नु भएको छ, जो पार्टीगतबाट बिलोङ गर्नुहुँदैन होइन, जसको विरासत छैन, यो खासमा त्यो हुनु पनि हुँदैन तपाईँको, होइन, हामीले चाहिँ ओपनली पब्लिकसँग नै बरु हामी भ्रष्ट माफिया डनहरूसँग होइन तपाईँको दलालहरूसँग चाहिँ हत्यारहरूसँग चाहिँ बरु लाखौँ रुपियाँ लिँदैनौँ, बरु नागरिकसँग चाहिँ हामी ओपनली मागेरै तपाईँको होइन क्राउड फन्डिङ भन्छ त्यसलाई हामीले पब्लिक अहिले पनि सोसियल मिडियामा हेर्नुभयो भने कम्तीमा 2-3 दिनमा चाहिँ हामीले ओपन कल गर्छौँ जहाँबाट चाहिँ हामीले यी सेवा खल्तीदेखि लिएर हाम्रो ब्याङ्क एकाउन्ट चुनावी प्रयोजनको लागि खोलेको ब्याङ्क एकाउन्टमा हामीले डिरेक्टली 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ अहिले पनि अघि भर्खर पनि हेर्नु भयो कसैले 55 रुपियाँ कुनै विद्यार्थीले 101 रुपियाँ त्यसरी उठाउनुहुन्छ. अब यसरी उठाउँदै गर्दाखेरि यो पैसा पारदर्शिता भनेकै पैसाको कुरा त हो होइन, यसमा अलिकति तपाईँलाई अलिक बढी केन्द्रित गरेँ, अन्यथा नलिनु होला. जस्तो तपाईँहरूले जसरी पैसा मागिरहनु भएको छ नि, निर्वाचन आयोगले तपाईँहरूको लागि तोकिदिएको सिलिङ कति? 25 लाख 25 लाख पुगिसकेपछि चाहिँ त्यो बन्द गरिदिनुहुन्छ?
एकदमै त्यसमा त हामीले त्यो अभियसली 25 लाख तपाईँको जब हामीले निर्वाचनको मिति घोषणा गऱ्यौँ जब आचार संहिता लागू भयो त्यहाँदेखिको हामीले त तपाईँको ब्याङ्क डिटेल नै देखाउँछौँ नि त. अब तपाईँहरूले नि तपाईँहरूले भनौँ न यो निर्वाचन जित्नुभयो भने के गर्नुहुन्छ भनेर अघि एजेन्डा हजुर जो भन्नुहोस् भनेर भने यहाँले भनिहाल्नु भयो. जित्नु भएन भने काठमाडौँ अर्को चुनावमा लड्ने कि या यो एक पनि फापेन आठ फापेन एक फापेन अब अर्को कुनै क्षेत्र ताक्ने. त्यसमा त विगतको पुकारको इतिहासै हेर्नुभयो भने दुई दुईचोटिसम्म हार्दाखेरि पनि उठेर जे बाचा गरेको थियो त्यो बाचा पुरा मात्र गरेन कि त्यहाँभित्र संसदभित्र सुतिरहेका निदाइरहेका घुरिरहेकाहरूलाई तपाईँको जगाएर सडकसम्म ल्याउने र नागरिकको मुद्दाहरूलाई चाहिँ सिग्नेचर गराउन बाध्य पार्ने पुकार बमहरू हो. त्यसले गर्दाखेरि यदि भाग्ने भएको भए तपाईँको पछि निर्वाचन क्षेत्रमा चाहिँ यो मेरो आफ्नै क्षेत्र हो. म जबसम्म पोलिटिक्स गर्छु जबसम्म राजनीति गर्छु तबसम्म चाहिँ चित्र नम्बर एकमै मेरो चाहिँ निरन्तर रूपमा जारी नै हुन्छ. पार्टीको कुरा गर्दाखेरि हुन त भर्खर त्यो औपचारिक प्रवेश भएको छैन तपाईँहरूको भर्खर भर्खर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ लाग्नु भएको छ. पार्टीकै म नेता कार्यकर्ता भन्नु पनि अलिक अप्ठ्यारो छ किनकि पार्टी प्रवेश पनि गर्नुभएको छैन. अब योभन्दा अगाडि तपाईँ विवेकशील नेपाली विवेकशील साझा त्यसपछि भन्नका लागि स्वतन्त्र होइन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भए जस्तै अब यो चुनाव जित्नुभयो भनेदेखि त पार्टी बन्ला कि आश देखिएला रे पार्टीमा रहिएला पार्टी फेर्नुहुन्छ कि फेर्नुहुन्न. पार्टी फेरिँदैन. जुन यो अभियान छ अघि पनि मैले भने यो जति पनि तपाईँले श्रृङ्खला भन्नुभयो यो अभियानकै निरन्तरता हो. भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनको लागि चाहिँ अघि मैले भने मसँगै विभिन्न अभियानमा सँगै हिँड्नुभएको साथीहरू वैकल्पिक शक्तिमा लाग्नुभएको साथीहरू र सँगसँगै स्वतन्त्र भनेर जति पनि अहिले साथीहरूले उम्मेद्वार दिनुभएको छ उहाँहरू समेतलाई हामीले एक लेभलको प्र्याक्टिस गरेर अहिले तपाईँले नतिजा देखिराख्नु भएको छ. राष्ट्र स्वतन्त्र पार्टीमा कतिजना उम्मेदवारहरू हाम्रै साथीहरू आउनुभएको छ भने अझै बृहत् रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अरू साथीहरूलाई पनि लिएर अझ यो मुभमेन्टलाई बृहत् मुभमेन्टको लग्नुलाई चाहिँ पुकार बमले हिजोको दिनमा जति पनि एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स चाहिँ यो मुभमेन्टमा चाहिँ खन्याउँछ. यति बेला तपाईँले तपाईँको क्षेत्रमा देखिरहेको बलियो उम्मेदवार चाहिँ को हो? अहिलेको त मैले देखिरहेको बलियो र मेरो प्रतिस्पर्धी मैले लिएको चाहिँ प्रकाश मानजिङ नै हो किनभने प्रकाश मानजिङ एकदमै उहाँ नै हो अहिलेको लागि. भनेपछि मैले केही गरी हारेँ भने जित्ने प्रकाश मानसिंहले हो भन्ने लागिरहेको छ यहाँलाई? त्यस्तो छैन किनभने हामीले जुन तरिका 6 महिना अगाडिदेखि नै अब किन नेगेटिभ कुरा गर्ने किन अब त्यो उहाँहरूलाई भाव दिने होइन किन हामीले त अब यो तेस्रो चरणको तपाईँको घर दैलो अभियान हुँदै गर्दाखेरि भेटघाट अभियानहरू जाँदै गर्दाखेरि अन्तर्गत जाँदै गर्दाखेरि हाम्रो आज तेस्रो चरणमा प्रवेश गर्दै गर्दाखेरि जुन खालको उत्साह हिजोको दिनमा हामीसँग जुन निराश मान्छे हुन्थ्यो आज हाम्रो यो अभियानमा चुनावी अभियानमा भोट माग्ने अभियानमै जो मान्छे निराशा थियो हिजोको दिनमा हामीलाई गाली गर्ने मान्छेहरू नै हामीलाई भोट माग्दै आजको दिनमा चाहिँ त्यसो चरणसम्म पुग्दै गर्दाखेरि गइराख्नु भएको छ. त्यो हिसाबले त हामी हारे भनौँ पहिलो हुनु भएन भने नि दोस्रो चाहिँ मै हो होइन दोस्रो मै हो. अब त्योसँग पनि नभनौँ हामीले मेहनत गरेको छौँ जित्नको लागि मेहनत गरेका छौँ. जस्तो रविन्द्र मिश्र रमेश खरेल लगायतका व्यक्तिहरू जो त्यो क्षेत्रबाट हुनुहुन्छ अरू धेरै हुनुहुन्छ मैले अरू सबैको नाम लिइनँ उहाँहरूलाई चाहिँ आफ्नो प्रतिस्पर्धी त हो बलियो प्रतिस्पर्धी ठान्नुहुन्न तपाईँ? यस्तो अब तपाईँको नजरमा रमेश खरेल कस्तो रविन्द्र मिश्र कस्तो बलियो होइन यस्तो छ रविन्दी उहाँहरूले जित्दाखेरि त्यस्तो केही बिग्रिन्छ? त्यो त यस्तो हो नि त तपाईँको अब एउटै क्षेत्रमा एउटा उम्मेदवारले तपाईँले अर्को उम्मेदवारको बारेमा सोध्दै गर्दाखेरि अभियसली मैले भन्ने कुरा चाहिँ के हो भनेपछि हामीले आफ्नो जुन तरिकाको मेहनत गरेको छौँ त्यो अनुसारले हामीले आफ्नो रिजल्ट हेर्ने हो. अब उहाँहरूको त मैले भित्री रूपमा त के छ कस्तो छ मैले थाहा छैन. अब अहिले पनि चुनावी अभियानमा हिँड्दै गर्दाखेरि चाहिँ अब उहाँहरू कहिले एक्लै हिँडिराख्नु भएको छ कहिले मान्छे पुगिरहेको छैनदेखि लिएर त्यो हिसाबले छ त्यो आफ्नो तरिकाले काम गरिराख्नु भएको छ. अब व्यक्तिगत रूपमा हेर्नुभयो भने रमेश खरेल सरप्रति मेरो कुनै पनि गुनासो छैन कुनै पनि नेगेटिभिटी छैन. मान्छे व्यक्तिकै रूपमा हेर्नुभयो भने पनि र के तपाईँको रविन्द्र मिश्रजीप्रति पनि कुनै गुनासो त्यस्तो छैन पात्र र प्रवृत्तिको मात्र कुरा हो. त्यसले गर्दाखेरि अहिले उहाँहरूप्रति चाहिँ मैले योभन्दा बढी चाहिँ टिका टिप्पणी गर्न चाहिँ चाहिँ हुन्छ. आजका लागि कुराकानी यति गरौँ. जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद. हस् धन्यवाद रोजी. थ्याङ्क यू सो मच. हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका पुकार बमसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.